अध्यादेश प्रकरणले नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको प्रतिवेदन उप छलफल हुन सकेन। आगामी बैठकबाट विवाद समाधान हुने नेताहरूको विश्वास। 7 दिनभित्र उखु किसानहरूको रकम भुक्तानी दिने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी। काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली भोलिबाट हट्ने। सीमित सवारी साधनका कारण बढेको यात्रुको चाप घट्ने अपेक्षा। विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमित संख्या 7,46,72,000 नाग्यो। 16,57,200 बढीको मृत्यु। र प्रिमियर लिग फुटबलमा लिभरपुल शीर्ष स्थानमा, टोटनहम 2-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्यहरूले आगामी स्थायी कमिटी बैठकबाट नेकपाभित्रको विवाद समाधान हुने विश्वास व्यक्त गरेका छन्। पार्टीको विवाद सचिवालयमा समाधान हुन नसके स्थायी कमिटीमा आएको भन्दै स्थायी कमिटी सदस्यहरूको जोड पार्टी एकतालाई जोगाई विधि पद्धति र प्रणालीमा लैजाने रहेको बताएका छन्। नेकपा स्थायी कमिटी बैठक चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपाभित्रको विवाद अझ उत्कर्षमा पुगेको छ। नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बुधबारको स्थायी कमिटी बैठकमा पार्टी एकतालाई फुटबाट जोगाउँदै एकताबद्ध बनाएर लैजाने मत नै प्रमुख रूपमा आएको बताउनुभयो। स्थायी कमिटी सदस्य गणेश शाहले पार्टीको जारी विवादलाई अध्यक्षद्वयले मात्रै समाधान गर्न नसक्ने भन्दै स्थायी कमिटी बैठक लामो समयसम्म राखेर भए पनि समस्या समाधान गरेरै छाड्नुपर्ने बताउनु भएको छ। फुट परस्त गतिविधिलाई निरुत्साहित गर्नुपर्ने उहाँको भनाइ छ। पार्टीले पहिले गरेका सबै निर्णयको इमान्दारितापूर्वक कार्यान्वयन र छिट्टै महाधिवेशन मार्फत पार्टी नेतृत्व चयन गर्नु नै निकास रहेको उहाँको तर्क छ। नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले बुधबारको स्थायी कमिटी बैठकमा पार्टीका अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमा छलफल गर्ने तयारी रहे पनि अचानक अध्यादेश प्रकरण आएकाले छलफल विषयान्तर भएको बताउनुभयो। प्रतिवेदनमाथि छलफल गरिने र आगामी बैठकपछि निचोड निकाल्ने उहाँको भनाइ छ। स्थायी कमिटी बैठकपछि पार्टी विवाद समाधानको निष्कर्षमा पुग्ने र केन्द्रीय कमिटीमा लैजाने नेता साक्यको भनाइ छ। नेकपाले स्थायी कमिटी बैठक पौष 5 गते र केन्द्रीय कमिटी बैठक पौष 10 गते बोलाएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। आज बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको बताउनुभयो। बैठकले काटिएका रुखलाई ई-बिडिङ अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेको छ। यस्तै बैठकले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकाले वन ऐन अनुसार सुधार र पुनर्मूल्याङ्कन गर्न पनि निर्देशन दिएको सचिव पाण्डेले बताउनुभयो। समितिले सांसद प्रदीप यादवको संयोजकत्वमा उपसमिति बनाई सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नवलप्रासी र कपिलवस्तु लगायतका जिल्लाका वनको स्थलगत अध्ययन गरेको थियो। उखु किसानको पैसा नदिने उद्योगीहरूलाई कडा कारबाही गरी पैसा असुल
गर्नुपर्ने सांसदहरूले बताएका छन्। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले उद्योगीलाई कारबाही गरी उखु किसानको बक्यौता रकम तिराउनु पर्ने बताएका हुन्। एक रिपोर्ट। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीले उखु उद्योगबाट आम्दानी गरेको रकम अन्य व्यवसायमा लगानी गर्ने तर किसानलाई पैसा नदिने उद्योगीलाई ब्याज सहितको रकम तिराउनु पर्ने बताए। एउटै कुरा के हो भने राज्यलाई विभिन्न बहाना गराएर पैसा नतिर्ने र त्यो पैसाले अरू खेलमेलो गर्ने भएका हुनाले व्यवसायहरूले नतिरेका हुन्। माननीय मन्त्रीज्यूले यो हाम्रो सरकारको एउटा सफलता पनि हुन्छ र उखु किसान व्यवसायहरूलाई ब्याज तिर्नुपर्ने कुरामा पनि र तपाईहरूले चाहिँ महत्त्वपूर्ण भूमिका ब्याज तिर्नुपर्छ। यो शशिकान्त अग्रवालजीलाई पनि मेरो प्रश्न हो, तपाईँहरू ब्याज तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले अरू व्यवसायहरूलाई पनि प्रेरणा गर्नुपर्छ र ब्याज उखु किसानको ब्याज पनि तिर्नुपर्छ। उनीहरूले 36% ब्याजमा चाहिँ उनीहरूले चाहिँ के उ गरेका छन्। एक 36% ब्याजमा उनले घर चलाएका छन्, जग्गा भाडामा लिएका छन् र बिउ बिजन किनेका छन्, युरिया मल किनेर उखु उत्पादन गरेका छन्। आज व्यवसायहरूले त्यो पैसा अरू ठाउँमा लगानी लगाएर चाहिँ अरबौँ पैसा हासिल गर्ने र उखु किसान चाहिँ माइतीघर मण्डलमा आएर उखुको बोट ल्याएर हुनुपर्ने, भोलि आत्महत्या गर्नुपर्ने अवस्थामा पनि राज्यको। बैठकमा काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले उद्योगीको सम्पत्तिबाट भए पनि किसानलाई भुक्तानी दिलाउनु पर्ने बताए। आफू चाहिँ अरबौँपति बन्ने अनि जसको पैसा श्रमबाट चाहिँ फसल किनेर ऊ चाहिँ अरब नि किसान चाहिँ गरिबै अनि खानपान नपाउने। यसमा त के भने सरकारले ती उद्योगपतिहरूको ताइजा गर्नुपर्छ। सम्पत्तिहरू कति छ उहाँको जायजा, त्यसमा असर गर्नु पर्यो। थुन्नेको काम कुरा होइन। थुनेर के हुन्छ? पैसा झार्नु पर्ने। थुन्नेको समाधान होइन, जेलमा समाधान, जेलमा बस्छन् मान्छे। अरब पैसा खाएपछि 10 वर्ष छोड्ला, अदालतमा भोलि चाहिने केही चाहिँ अब त्यहाँ लेनदेनले अदालतमा मुद्दा पनि जित्ला। अनि त्यो गरिब हो भने खान नपाउने मान्छे उता भोकै बनाउने भयो नि। त्यहाँ थुन्नेको थुरो सरकारले असुल गर्नु पर्छ। त्यो असुल गरेर पैसा चाहिँ किसानले दिनु पर्यो। जनता समाजवादी पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले 1 वर्ष पहिला पनि उखु किसानको आन्दोलन भएको स्मरण गर्दै त्यति बेला सरकारलाई निर्देशन दिएको भए पनि सरकारले मौनता साधेको आरोप लगाए। राज्यले उखु किसानको समस्या र चिनी मिललाई प्राथमिकताका साथ हेर्नुपर्ने पनि बताए। 1 वर्ष पहिला पनि हामी कतिचोटि यो उखुको विषयमा छलफल गर्यौं। छलफल गरेर निर्णय पनि भयो, राज्यलाई निर्देशन पनि गरियो। तर राज्यले किन मौनता साध्यो अझसम्म चाहिँ हामीले बुझ्न सकेका छैनौँ। के कारण हो? एउटा कुरा। अर्को कुरा चाहिँ अहिले चाहिँ हाम्रो मन्त्रीज्यूले भन्नुभयो कि उद्योग मन्त्रालयको धर्म हो उद्योगीलाई बचाउने। यसमा म के भन्न चाहन्छु, उद्योग त थुप्रै छन् तर आजको जुन विषयवस्तु छ यो चिनी मिल र उखु किसानको चाहिँ यो एजेन्डामा हामी छलफल गरिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्णबहादुर श्रेष्ठले उखु किसानमाथि अत्याचार भएको भन्दै उद्योगीहरूलाई केही घण्टा समय दिएर पक्राउ गर्नुपर्ने बताए। गोदाममा चिनी पनि छैन अरे, चिनी त बेचिसक्नु भयो नि, त्यो पैसा खै त? यो अत्याचार भयो क्या किसानहरूलाई। त्यस कारणले गर्दाखेरि अब यो दिनको कुरै होइन, अब घण्टाभित्रमा सारा चाहिँ नेपाल पुलिस लगाउनु पर्ने कि को लगाउनु पर्ने हो। घण्टाभित्रमा यो चाहिँ समातेर होइन। अब पहिलो कुरो त अब यहाँ फेरि हाम्रो प्रकाश मान्यज्यूले ब्याजसहितको कुरा गर्नुभयो। पहिला सावा दिलाउँ होइन। उहाँहरूले एउटा कुरो गर्ने वर्षौँसम्म कृषकहरूलाई पैसा करोडौँ रुपियाँ नदिँदा त बिचरा घरबार विहीन भएका छन्। सांसदहरूले उखु किसानहरूको समस्या दीर्घकालमा नआउने गरी समाधान गर्न समेत माग गरेका छन्। उनीहरूले अहिलेको समस्या तत्काल समाधान गरी किसानलाई घर फर्किने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी नदिने उद्योगीहरूलाई कारबाही गर्न दबाब दिन नेताहरूले फोन आउने गरेको बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा उद्योग मन्त्री भट्टले ट्विटरमा किसानलाई न्याय दिनुपर्ने भनेर लेख्ने नेताहरूबाटै उद्योगीलाई गिरफ्तार नगर्न भन्दै फोन आएको बताउनु भएको हो। सामाजिक सञ्जालमा न्यायको ओकालत गर्दै उद्योगीलाई कारबाही गर्नुपर्छ भन्ने तर मन्त्रीलाई फोन गरेर कारबाही नगर भन्ने द्वैत चरित्र देखाउने प्रवृत्तिले समस्या आएको बताउनु भयो। मैले ट्विटर हेरेँ निकै नेताहरूको है
किसानले न्याय पाउनुपर्छ भनेर लेखेको छ। अनि तिनै नेताले फन्केर ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ। यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बने क्या। अब जोसुकै भयो भने हामीले कानुनी प्रक्रियामा अघि बढेका छौँ। यहाँ कुनै पनि कसैसँग झुक्ने अथवा बिचौलियाको काम मन्त्रीले गर्ने या यो नरम भन्ने यो विषयमा तर यो बिचमा अलिकति अब यो आए यो उद्योगीको पक्षमा उद्योग मन्त्री भनेर उद्योगीको पक्षमा नउभिए उद्योग मन्त्रालयले के गर्छ? उद्योग बचाउनु पर्यो। उद्योग बचेपछि किसान बच्छ, किसान मजदुर बच्छ भन्ने हो त। उद्योगीहरू जो भए पनि मन्त्रालयले कारबाहीका लागि कानुनी प्रक्रिया अघि बढाएको बताउनु भयो। उद्योगीको संरक्षण र विकास गर्ने काम उद्योग मन्त्रालय अन्तर्गत पर्ने, तर कुनै उद्योगीले अन्याय गर्छ भने त्यसलाई छाड्न नमिल्ने पनि मन्त्री भट्टले बताउनु भयो। तर उद्योग मन्त्रालयसँग ऐन नहुँदा कानुनी दायरामा ल्याउन कठिन भएको पनि मन्त्री भट्टले बताउनु भयो। उपभोक्ता हित संरक्षण सम्बन्धी कानुनबाट कारबाही गर्न नमिल्ने पनि उहाँले प्रश्न पार्नुभयो। मन्त्री भट्टले माइती घर मण्डलामा आन्दोलनमा आउने किसानहरूलाई आफूले बिचौलिया नभनेको पनि स्पष्ट पार्नु भएको छ। उद्योगीले आफूलाई भनेको कुरामा मिडियाले ट्विस्ट गरेका कारण बिचौलिया छन् भन्ने कुरा आएको पनि उहाँले प्रश्न पार्नु भएको छ। तर त्यसैलाई सत्य मानेर राजनीतिक खेती गर्नेहरूले हल्ला गरेको पनि मन्त्री भट्टले बताउनु भयो। मन्त्रालयले किसानको बक्यौता रकम भुक्तानी गराउन मन्त्रालयले अधिकतम पहल गरिरहेको बताउनु भयो। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रताप श्रीवास्तवले उखु किसानलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिनुभयो। कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने। दोस्रो, श्रम मन्त्रालयले श्रमिकहरूका विषयमा अस्थलगत अध्ययन गरी ती श्रमिकहरूले पाउनुपर्ने सुविधाहरू, उसका तलबहरू, पारिश्रमिकहरू के कति पाए के कति पाएनन्, सोको आवश्यक छानबिन गरी आवश्यक कारबाही समेत गरी 15 दिनभित्र यो समितिमा प्रतिवेदन पेश गर्ने। यस्तै समितिको बैठकले देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। चीनी मिल मालिकले नदिएको उखुको मूल्य पाउन 1 वर्षदेखि काठमाडौँमा आन्दोलित छन् सर्लाहीका उखु किसान। पुसको जाडोमा चिसो सडकमा धरनामा बसेका उनीहरूको पीडा सरकारले नदेखेको भन्दै आज एक युवाको समूहले नाटक मार्फत उखु किसानको पीडालाई प्रस्तुत गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। यो नाटकमा देखिएको पीडा काठमाडौँको माइती घरमा आन्दोलित उखु किसानको हो। बिहिबार माइती घरमा एक युवा समूहले सर्लाहीका उखु किसानको पीडालाई प्रतिबिम्बित गर्दै नाटक प्रदर्शन गरे। उनीहरूको नाटकमा सरकारको बेवास्तादेखि मल ल्याउँदा भारतीय सीमामा पाउने दुःखसम्म समेटिएको थियो। युरिया बन्द छ भन्ने कुरा थाहा छैन मलाई बिहान छ नेपालमा खेतमा छिट्नको लागि लागेको छ सरकार। अनुहार हेर्दा 10 घर जस्तो छ, किसान हो भन्छ, खेतमा छिल्ने भन्छ। आफ्नो खेतमा छिट्नु हम त कसको कसै भइहाल्छ। कुन व्यापारीको हो यो मल? अरू व्यापारीको छैन, हमर थाहा छ सरकार।
चिनी मिल मालिकबाट आफ्नो उपज उखुको बक्यौता रकम भुक्तानी नपाएपछि पोहोरकै पुसबाट सर्लाहीका उखु किसान आन्दोलित छन्, तर अहिलेसम्म रकम हात लागेको छैन। यसैबीच सरकारले चिनी मिल मालिकलाई पक्राउ गर्न निर्देशन दिएको छ, तर उखु किसान सङ्घर्ष समितिका अध्यक्ष रामस्वार्थ राय भने यो निर्देशन नाटक मात्र भएको बताउँछन्। पक्राउ पूर्जी जारी गरेको छ भनेर यो चाहिँ एउटा सरकारको नाटक हो। हामी यसलाई चाहिँ एउटा खेल भनिरहेको छु कि यो किसानमाथि खेल खेल्ने के खेलाइदिने केटाकेटी जस्तो छामछुम पारिदिने मात्र हो। न त यो जहाँ यो सरकार छ त्यही उद्योगपति छ। सरकार र ठुलो र त्यो उद्योगपतिमा हामीले चाहिने देखिन, यो बुझ्न सकिन कि यो सरकार ठुलो हो कि यो उद्योगपति ठुलो हो। उद्योगपतिको हिसाबमा चाहिँ चल्ने हो यो सरकार कि सरकारको हिसाबले यो उद्योगपति चल्ने हो। तर त्यो पनि मैले देखिने यो दुईटोको मिलोमती हो, किनभने म कुटे जस्तो गर्छु तर रोए जस्तो गर। सरकारले आन्दोलित किसानसँग गत माघ 7मै भुक्तानी दिने सम्झौता गरेको थियो, तर विडम्बना न त सरकारको प्रतिबद्धता पूरा भयो न त किसानले नै भुक्तानी पाए, जसका कारण फेरि एकपटक आन्दोलन गर्न सर्लाहीका उखु किसान बिकाऊ मण्डल घरको दयनीय अवस्थालाई छाडेर 100 कडा 3 रुपैयाँ ब्याजमा 10,000 ऋण लिएर आएको बताउँछन्। अब हम सब को अकेली घर से जो हम सब तब काठमांडू जाई छी, जब तक ले पैसा हवा सबके मालिक न देते, सरकार न देते, तो ले हम सब काठमांडू से न अबई। अब जेना हम सब वहाँ 2 काटम तेना तू सब 2 कठिया घर है। 10,000 रुपया हम साफ्टी ले ली, 2-4 हज़ार रुपया घरों में खर्चा बर्चा लागी धो देली, 5-6 हज़ार रुपया लेके हिमा आईली। हमारा सबके यहाँ गांव घर में 36% ढेउवा मिली है। बिकाऊ मण्डल मात्र होइन, सर्लाहीका धेरै किसान अहिले साहु महाजनसँग लिएको ऋणका कारण घरबार विहीन हुने अवस्थामा पुगेको बताउँछन् अर्का किसान रामबाबु दास। उखु किसानहरू त पुरै चाहिँ अब साहु महाजनको जिम्मामा गइसक्यो। ऋण लिएर उखु खेती गर्छ अनि वर्षको बाँकी बक्यौता छ किसानहरूको। अब हाम्रो गाउँतिर 36% ब्याजमा गाउँको साहु महाजनले पैसा लगानी गर्छ अनि साहु महाजनसँग पैसा लिएर उखु खेती गर्ने अनि पैसा समय पर दिएपछि लेबर जन उखु रोपाइदेखि लिएर कटाइदेखि लिएर सबै काम ब्याजमा लिएर गर्छ। अब शादी विवाह गर्नुपर्ने, खानुपर्ने, बच्चाको पढाइ लेखाइ गर्नुपर्ने, त समय पेमेन्ट नभएर कतिपय सानो सानो किसानहरू त घर बाहर बिन भउन अवस्थामा गइसकेका छ। अलि ठुलो किसान त मारमा छँदैछन्, सानो किसानलाई बढी मार्कामा परेका छ। सर्लाहीका उखु किसानको आन्दोलन लम्बिरहँदा अहिले अन्य जिल्लाका किसान समेत थपिँदै गएका छन्। अहिले माइतीघरको आन्दोलनमा नवलपरासीका किसान समेत थपिएका छन्। 18 करोड हाम्रो नवलपरासीको मात्रै 3 वर्षदेखि विगत 3 वर्षको 18 करोड भुक्तानी लिनुपर्ने बाँकी रहेछ। त्यसको लागि पटक पटक हामीले सम्बद्ध निकायहरूलाई इभन प्रधानमन्त्री कार्यालयसम्मलाई पनि हामी गुहार्यौँ, तर सुनवाई भएन। यद्यपि सरकारले माघ 7 गतेभित्र बितेको माघ 7 गतेभित्र सम्पूर्ण भुक्तानी गराउँछु भने लिखित प्रतिबद्धता त गर्यो, तर अहिलेसम्म हामीले त्यो भुक्तानी पाएनौँ। त्यो भुक्तानी नपाउँदा अब कहिलेसम्म थ्याक्ने भनेर हामी बाध्य भएर सर्लाहीका साथीहरूले आन्दोलन गरिराख्नु भएको थियो। उहाँहरूसँग नि हामीले समन्वयमै थियौँ र हिजो 2 दिनदेखि हामी यहाँ पनि लगभग नवलपरासीबाट 51देखि 60 जना साथीहरूको टोली हामी यो आन्दोलनलाई सहयोग गर्न र यसमा अब बाँकी भुक्तानी जबसम्म हाम्रो हुँदैन हामी यही धरना कार्यक्रममा रहन भनेर आएका छौँ। माइतीघरको उखु किसानको आन्दोलनमा नवलपरासीका अलावा कपिलवस्तु समेत जोडिएको छ। कपिलवस्तुका उखु किसान पनि भुक्तानी पाउन कहिले काठमाडौँ त कहिले कपिलवस्तु गर्न बाध्य रहेको भन्दै आफ्नो रकम नपाउन्जेल आन्दोलनमा साथ दिने बताउँछन्। उद्योगीसित जाँदा त्यो पैसा सरकारले दिन्छन् भने हामीलाई यसरी घुमाइराखेछन्। अब यस पैसाको लागि धेरै दुःख पाइएछ। अब हामी पटक पटक अनसन आन्दोलन गर्दा गर्दै अब एकदम अठोट एकदम दृढ निश्चय लिएर आएछौँ। जबसम्म हाम्रो यो सरकारले पैसाको ग्यारेन्टी गर्दैन, हाम्रो भुक्तानी गर्दैन, तबसम्म हामी सम्पूर्ण कपिलवस्तुका उखु किसानहरू यही आन्दोलनमा सरिक हुन्छौँ, यही आन्दोलन गर्छौँ। यसरी चिनी मिल मालिकबाट करिब 90 करोड रुपैयाँ भुक्तानी पाउन आन्दोलित सर्लाहीका किसानको आन्दोलन झन सशक्त हुँदै गएको छ। तर सरकारको नियत भने अझै पनि उखु किसानको पीडामा भन्दा पनि उदासीनता उन्मुख हुँदै गएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
उखु किसानको जायज माग सम्बोधन सहित विभिन्न माग अघि सार्दै सप्तरीका किसान अगुवा पनि आन्दोलनमा उत्रिएका छन्। आज जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि 1 घण्टा धरनामा बसेका उनीहरूले किसानका जायज माग अविलम्ब सम्बोधन नगरिए आन्दोलन देशव्यापी बनाउने चेतावनी दिएका छन्। जनता समाजवादी पार्टी नेपाल निकटका किसान सङ्घको अगुवाईमा बिहान 12 बजेदेखि 1 बजेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको थियो। उखु किसानहरूको बक्यौता रकम अविलम्ब भुक्तानी गर, किसानलाई समयमै सहुलियत मूल्यमा मलखाद बिउ बिजन उपलब्ध गराऊ, धानको समर्थन मूल्य कायम गर लगायतका माग अघि सार्दै धरना कार्यक्रम गरिएको किसान अगुवा विनोद यादवले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले आज एक कार्यक्रम गरी एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। सो कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताउनुभयो। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सक्छौ र भोलिको दिनमा कसरी पुस्तान्तरण गर्न सक्छौ भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताउनुभयो। संविधान जारी भएपछि जलस्रोतको उपयोग 3वटै तहबाट गर्ने संवैधानिक व्यवस्था भए अनुसार नै नीति तयार पारिएको पनि उहाँले स्पष्ट पार्नुभयो। जलस्रोतलाई सिँचाइमा, जलविद्युतमा र पर्यटन पूर्वाधारको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण पनि राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको बताउनुभयो। राष्ट्रिय जलस्रोत नीतिले जलस्रोतको प्रयोग सामान्य अवस्थामा र विशिष्ट अवस्थामा कसरी गर्ने भन्ने सम्बन्धमा समेत निर्देश गरेको मन्त्री पुनले बताउनुभयो। बसबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति 2077 हामीले निर्माण गर्न अथवा यो चाहिँ तयार गर्न सफल भएका छौँ। त्यसैले एउटा हिस्टोरिकल कुरो पनि हो। हामीसँग भएको प्राकृतिक सम्पदा कसरी प्रयोग सदुपयोग गर्न सक्छौँ, कसरी यसलाई दिगो बनाउन सक्छौँ र भोलिका पुस्तालाई पनि पुस्तान्तरण कसरी गर्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण दस्तावेज तयार भएको छ। एकातिर हामी नयाँ संविधान जारी पछि जलस्रोतको उपयोग को चाहिँ 3 तहबाट गर्ने संवैधानिक व्यवस्था छ। त्यसो गर्दा 3 तहबाटै संरक्षण पनि गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ भन्ने कुरो नै यसको मुख्य सिद्धान्त हो भनौँ। राष्ट्रिय जल उपयोगको बहुआयामिक आवश्यकताहरूको सहज परिपूर्ति गर्ने, जलस्रोतको बहुआयामिक तथा विकास र उपयोग गरी राष्ट्रिय उत्पादन वृद्धिमा योगदान पुर्याउने, जलस्रोत क्षेत्रको संरक्षण, विकास, व्यवस्थापन र नियमन गर्दा अध्ययन, अनुसन्धान, तथ्य एवं प्रमाणका आधारमा गर्ने उद्देश्य राष्ट्रिय जलस्रोत नीतिले राखेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली भोलिबाट हट्ने, सीमित सवारी साधनका कारण बढेको यात्रुको चाप घट्ने अपेक्षा, कोरोनाको जोखिमले डडेलधुराका 6 विद्यालय फेरि बन्द, शिक्षकहरूमा संक्रमण देखिँदा जोखिम झन बढ्यो र जाजरकोटका वादी समुदायका बालबालिकाहरू विद्यालयको पहुँच भन्दा बाहिर, घरदेखि टाढा भएकाले विद्यालय जान सकेनन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा लागू भएको जोर बिजोर प्रणाली भोलिबाट हट्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको छलफलले भोलिबाट जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। यातायात व्यवसायी र मजदुरका सङ्घ संस्थाका प्रतिनिधि समेतको छलफलपछि उपत्यकाभित्रको जोर बिजोर प्रणाली हटाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। गरिएको जुन जोर बिजोर प्रणाली छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब भोलि पुस 3 गते 2077 साल पुस 3 गते बिहानदेखि चाहिँ अब अहिले स्वास्थ्यको चाहिँ जुन प्रोटोकल पालना गर्ने गरी, मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गरेर यात्रुहरू
बसाउने अनि त्यसपछि गाडी हरेक गाडीमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने र त्यो पूर्ण पालना गर्ने गरी अब भोलिदेखि चाहिँ हटाउने निर्णय गरेका छौँ। लामो समयको लकडाउन र निषेधाज्ञापछि सवारी साधन सञ्चालनमा आए पनि जोर बिजोर प्रणाली कायम गरिएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जोर बिजोर प्रणाली लागू हुँदा स्वास्थ्य प्रोटोकल पालना गर्न समस्या पर्दै गएकोमा अब त्यो समस्या नहुने बताउनुभयो। उहाँले यातायात मजदुर र यात्रुहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। प्रभाव पर्ने र यो कोभिडको विषयमा अझ समस्या पर्ने पनि देखेको र यात्रु उपभोक्तालाई पनि यसबाट चाहिँ समस्या परिरहेको, मजदुरलाई पनि समस्या परिरहेको, व्यवसायीहरूलाई पनि लामो समयदेखि चाहिँ र अस्तव्यस्त परिस्थितिमा बसेर जोरबिजोर प्रणालीले साह्रो गाह्रो भइरहेको अवस्थामा त्यो कुराको हामीले जानकारी सरकारलाई राखिरहेका थियौँ र भोलिदेखि हामी सरकारले पक्का पनि यसको सरकार अभिभावकले यसको निकाल्दैछ र जोरबिजोर प्रणालीको अन्त्य गरेर पहिलाकै चाहिँ फागुनकै परिस्थितिमा चैत 11 भन्दा पहिलाकै परिस्थितिमा सरकारले बनाइदियोस् भन्ने कुराको हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोध बमोजिम नै हामीले भोलिबाट सुरु गर्ने गरेका थियौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसहित विभिन्न यातायात मजदुर सङ्गठनले भोलिबाट जोर बिजोर प्रणाली उल्लङ्घन गरेर सवारी चलाउने घोषणा यसअघि नै गरेका थिए। कोरोना महामारीपछि काठमाडौँका सडकमा घटेको सवारी चाप दिनदिनै बढ्दो दरमा छ। जोर बिजोर प्रणाली हटेपछि सार्वजनिक सवारीमा देखिएको चाप कम हुने विश्वास गरिएको छ। नेपालमा थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6588 जनाको PCR परीक्षण गर्दा थप 776 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो वृद्धिसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,51,600 नाघेको छ। यस्तै थप 6 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 1749 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1794 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,49,363 पुगेको छ। कोभिडका कारण डडेलधुराका 6वटा विद्यालय बन्द भएका छन्। शिक्षकहरूलाई कोरोना संक्रमण देखिएपछि विद्यालय पुनः बन्द भएका हुन्। लामो समयसम्म बन्द रहेका विद्यालयहरू स्वास्थ्य सुरक्षा सहित सञ्चालनमा आएको महिना दिन नपुग्दै फेरि बन्द भएका हुन्। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि डडेलधुराका विद्यालय बन्द हुन थालेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर खुल्ला भएका विद्यालयमा कार्यरत शिक्षक शिक्षिकामा कोरोना संक्रमण देखिन थालेपछि सञ्चालनको 1 महिना नपुग्दै विद्यालय बन्द हुन थालेका हुन्। 2 नगरपालिका र 5 गाउँपालिका रहेको डडेलधुराका आलीथाल गाउँपालिका, अजयमेरू गाउँपालिका र अमरगढी नगरपालिकाका 6 विद्यालय बन्द भएका छन्। आलीथाल गाउँपालिकाको सरस्वती मावि भित्री सैन, बाल कल्याण आवासीय विद्यालय बाहिर सैन, अमरगढी नगरपालिकाको घटाल मावि नुवाकोट, उग्रतारात मावि पोखरा र अजयमेरू गाउँपालिकाको देवल मावि दिव्यपुर, केदार शिशु सुधार मावि मटेला बन्द भएका छन्। यो संक्रमण देखेकोले यिनीहरूले चाहिँ विद्यालय अहिले चाहिँ विद्यालय बन्द गरेको अवस्थामा छन् र त्यस्तै एउटा हाम्रो नवदुर्गाको विजय सेनी मावि चामलमा त्यो एउटा अभिभावकलाई एउटा टोलको अभिभावकलाई चाहिँ संक्रमण देखिएकोले त्यो टोलवालाहरूलाई चाहिँ शिक्षकहरूले त्यहाँ गएर चाहिँ सहजीकरण गरिरहेको अवस्थाहरू छ र बाँकी चाहिँ त्यो चाहिँ चामलको चाहिँ अन्य चाहिँ बच्चाहरू चाहिँ विद्यालयमा आइरहेको अवस्था छ। कोरोनाको कहरकै बीच सञ्चालनमा रहेका विद्यालयमा फेरि जोखिम बढेपछि बन्द हुन थालेका छन्। जोखिमकै बीच उचित स्वास्थ्य मापदण्ड अपनाएर विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप अघि बढाइएको विद्यालयले जनाएको छ। र हाम्रो विद्यालय अब लामो समयदेखि बन्द रहेको अवस्थामा स्थानीय सरकारको निर्णय अनुसार र जुन नेपाल सरकारको विद्यालय सञ्चालन सम्बन्धी शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार हामीले विद्यालय शिफ्ट वाइज सञ्चालन गरेका छौँ र यो स्वास्थ्यको सबै प्रोटोकलहरूलाई फलो गरेका छौँ।
जिल्लामा समुदाय र संस्थागत गरी 285 विद्यालय सञ्चालनमा छन्। लामो समयसम्म बन्द रहेका विद्यालय विगत 1 महिनादेखि सञ्चालनमा आए पनि फेरि संक्रमण फैलिन थालेपछि बन्द हुन थालेका हुन्। विद्यालय सञ्चालन सकारात्मक हो, तर कोरोनाको जोखिम न्यूनीकरण गर्न विद्यालय र स्थानीय प्रशासनले प्रभावकारी कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। समान कामको समान पारिश्रमिक हुनुपर्ने माग राख्दै त्रिवीका आंशिक प्राध्यापकहरू आन्दोलित भएका छन्। वर्षौंदेखि काम गरिरहेका आंशिक प्राध्यापकहरूको बौद्धिक शोषण भएको भन्दै प्राध्यापकहरू आन्दोलित भएका हुन्। आंशिक प्राध्यापक संघका संरक्षक शशिकुमार शर्माले 15 वर्षबाट आन्दोलन जारी रहेको भन्दै सम्झौताहरू भए पनि कार्यान्वयन नभएको बताउनुभयो। हामीले प्रारम्भ गरेका छौँ 2 गतेदेखि र जबसम्म हाम्रो मुद्दा सटडाउन हुँदैन तबसम्म हामी त्रिभुवन युनिभर्सिटीको ग्राउन्ड चाहिँ छोड्दैनौँ। धरना लगायत अरू कार्यक्रम पनि निरन्तर भइरहन्छ। हाम्रो माग एउटै छ, एक सूत्रीय माग छ, समान कामको समान ज्यालालाई निर्धारण गर र त्रिभुवन युनिभर्सिटीमा अहिलेसम्म भएको सम्पूर्ण आंशिक साथीलाई करारको प्रक्रियामा लग। संघका प्रवक्ता मोहन घिमिरेले देशभरिका क्याम्पसका प्राध्यापकसँग सम्झौता भए पनि कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएकाले धरनामा बस्नु परेको बताउनुभयो। देशभरि विभिन्न आङ्गिक क्याम्पसहरूमा रहेका आंशिक प्राध्यापकहरूलाई लामो समयसम्म सम्झौता गर्दै ती सम्झौताहरूलाई कार्यान्वयन नगरेको हुनाले ती सम्झौताहरू कार्यान्वयन गर्दै विश्वविद्यालयमा यी आंशिक प्राध्यापकहरूलाई समान कामको समान ज्याला प्राप्त हुनुपर्छ। किनभने उनीहरूले पनि उत्तिकै कन्ट्रिब्युसन, आंशिक प्राध्यापकहरूले पनि उत्तिकै कन्ट्रिब्युसन गरेका छन् र त्यो कन्ट्रिब्युसनलाई अन्डर एस्टिमेट गरेर नेपालको संविधानले एउटा ग्यारेन्टी गरेको हक समान कामको समान ज्याला उनीहरूलाई प्राप्त हुनुपर्छ भन्ने माग सहित हामीले विगतका सम्झौताहरू पनि यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य माग हो। वार्ता टोलीका सदस्य एवं संघका महासचिव राजेन्द्र गिरीले लामो समयदेखि प्राध्यापकहरू आन्दोलनरत भए पनि समस्या समाधानका लागि त्रिवीले चासो नदिएको बताउनुभयो। अहिले 90% बढी कक्षाभार आंशिक शिक्षकहरूले लिनुपर्ने बाध्यता भए पनि काम अनुसारको पारिश्रमिक नभएको उहाँले बताउनुभयो। हामीलाई कुनै किसिमको त्यस्तो चाहिँ के भने मौका नदिएको कारणले बेला बेलामा पदाधिकारीहरू परिवर्तन भइराख्ने 90% भन्दा बढी कक्षाभार चाहिँ आंशिकहरूले लिने यस्ता विषयहरू जुन आएका छन्, माइक्रोबायोलोजी, आइटी, बिबिए, बिसिए त्यस्ता विषयहरू पनि आंशिकले चाहिँ पढाउनु पर्ने जुन बाध्यता छ त्यसैको रूपमा चाहिँ हामीले समान कामको समान ज्याला भनेर हामीले चाहिँ आफ्नो माग राख्दै हामी चाहिँ लडाइँ लड्दै त्यसको विरुद्धमै आज हामी यहाँ जम्मा भएका हौँ। प्राध्यापक संघले विश्वविद्यालयले ल्याएको निर्देशिका खारेज गर्नुपर्ने, प्राज्ञिक उन्नयनको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू रहेको छ। प्राध्यापकहरू आजबाट त्रिवी परिसरमा धरना बसेका हुन्। जाजरकोटको वादी समुदायका साना बालबालिकाहरू विद्यालयको पहुँच बाहिर छन्। उनीहरू विद्यालय टाढा भएका कारण विद्यालय जानबाट वञ्चित भएका हुन्। उनीहरूलाई शिक्षाको मूलधारमा ल्याउन सरकारवाला निकायले कुनै पहल कदमी गरेको देखिँदैन। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका 5 बगेरखा 10 वर्षीय मनोज बादी कस्तुरी प्राथमिक विद्यालय नाउली खेतका 2 कक्षाका विद्यार्थी हुन्। उनलाई विद्यालय पुग्न 2 घण्टा र घर फर्कन 2 घण्टा समय लाग्छ। विद्यालय टाढा भएकै कारण उनी जाँदैनन्। उनको दैनिकी पासा बुन्ने र खोलामा गएर माछा मारेर समय बित्ने गरेको छ। उनी जस्तै 9 वर्षीय सीतावादीको पनि समय यसै गरी बित्ने गरेको छ। विद्यालय टाढा भएको कारण विद्यालय जाँदिनन्। मनोज र सीता त केही प्रतिनिधि उदाहरणका पात्र मात्र हुन्। उनीहरू जस्तै अधिकांश बालबालिकाहरू विद्यालयको पहुँच बाहिर छन्। खुर्पा खोलादेखि नाउली खेतसम्म बसोबास गर्ने वादी र अन्य समुदायका 27 घर छन्। विद्यालय टाढा भएकाले छोराछोरीहरू विद्यालय जानबाट वञ्चित भएको अभिभावकहरूको गुनासो छ।
अनि हामीलाई अब सजिलो कुरा के छ, अब 2-3 घन्टा बच्चापछि हिँड्नुपर्छ अनि त्यति हिँडेर बच्चापछि कहिले स्कुल भेटाउने कहिले नभेटाउने। एउटा स्कुल बगिरामा स्थापना सानो बालकक्षा बराबर भइदिएपछि पनि हामीलाई अलि सहज हुन्थ्यो भन्ने। लगभग 39 जना जति बालबालिकाहरू स्कुल जाँदैनन् अनि अरू अब 2-4 कक्षा पढ्नेहरू जान्छन्। अब 1 कक्षादेखि तलतिरका विद्यार्थीहरू स्कुल जाँदैनन् अनि त्यही छ हामीलाई समस्या। स्कुल नभएर हाम्रो बच्चाबच्चीको भविष्य बिग्रियो। हाम्रो यो बस्तीमा लगभग करिब 1 कक्षामा पढ्ने हजुरको 40-41 जना छन् विद्यार्थी छन्। ती विद्यार्थीको भविष्य चाहिँ बिग्रिन लाग्यो। ती विद्यार्थीलाई पठाउनु 2 घन्टा लगभग 2-2.5 घन्टा टाढा छ स्कुल। 2-2.5 घन्टा पढेर ती बच्चाबच्ची यहाँ आउन नसकेको कारणले यी बच्चाबच्चीको अल्परता छ। 27 घरका 41 बालबालिका विद्यालय टाढा भएकाले जाँदैनन्। 1 र 2 कक्षाका साना बालबालिकालाई निकै समस्या भएको अभिभावकहरूको गुनासो छ। गाउँ नजिकै बाल कक्षाको व्यवस्था भएमा साना बालबालिकालाई सहज हुने उनीहरूको भनाइ छ। 5 नम्बरका मात्रै खुर्पा खोलामा र बगिरा सिमेन्ट मात्रै का 39 जना छन् र यिनीहरू नाउलीखेतको स्कुल कस्तुरी पराबी हो, त्यहाँ जानलाई 2 घन्टा बराबर लाग्छ। खुर्पा उच्च माविमा जानलाई पनि 2 घन्टा बराबर लाग्छ। स्कुलको पहुँचदेखि टाढा परे यो बस्ती हाम्रो बगिरा टोल। गाउँ सरकारले वडा सरकारले बढी नसके पनि एउटा बाल कक्षा सिमेन्टको सुविधा उपलब्ध गरिदिए भए यिनी बच्चाबच्चीको भविष्य राम्रो हुन्थ्यो भन्ने लाग्छ। के गर्न सक्दैनन्, सानो बच्चा चाहिँ के गरी पठाउनु? स्कुल टाढा छ अनि नाउलीखेत जानुपर्छ अनि माछा मारी खाने बाध्य। हामी पढाउन पनि नसक्ने लेखाउन पनि नसक्ने बच्चा चाहिँ ज्यादा भइगयो। आफ्नो मुखती पढाएपछि त बच्चा चाहिँ छुट्दिन्थ्यो अनि अहिलेको त हामी जस्तै माछा मारी खाउँ उस्तो नबिग्रिउन् हाम्रा बच्चाबच्ची पनि अनि पढाउनु लेखाउनु भन्ने हाम्रो सबैको हृदय हुन्छ। शिक्षाको पहुँच बाहिर रहेका वादी समुदायका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउन आवश्यक देखिन्छ। कुसेको शैक्षिक सुधारका लागि गाउँपालिकाले पहल कदमी थाले पनि वादी समुदायका बालबालिकालाई भने यो कार्यक्रमले छुन सकेको छैन। सुग्रमाता टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। बर्दियाका नागरिकले आफ्नो गाउँलाई नमुना बनाउन सफाई अभियान चलाउन थालेका छन्। सन् 2030मा नेपाललाई पूर्ण सरसफाइयुक्त राष्ट्र बनाउने सरकारी योजनालाई सफल बनाउन बर्दियाका स्थानीय जुटेका हुन्। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दियाका स्थानीय तहहरूले पूर्ण सरसफाइको राष्ट्रिय अभियान सफल बनाउन सक्रिय भएका छन्। पूर्ण सरसफाइ उन्मुख बनाउन नागरिक स्तरबाट गाउँटोलमा सक्रियता बढेको स्थानीयले बताएका छन्। सफा शौचालय, छुट्टै हात धुने स्थान, धाराको वरिपरि प्लेटफर्म बनाई फोहोर पानी बग्ने ठाउँ, भाँडा धोएर सुकाउन च्याङ बनाइएको छ। पशुपन्छीको गोठ घरदेखि छुट्टै बनाइएको छ भने कुहिने र नकुहिने वस्तुलाई छुट्याएर व्यवस्थापन गर्न थालिएको छ। यी काममा स्थानीय नै स्वतस्फूर्त रूपमा जुटेका छन्। दबाई चाहिँ सरसफाइ थिएन। सरसफाइ नभएको बेला चाहिँ बाटोमा दिशा थियो, मान्छे छिछि थुथु गर्दै हिँडिराखेका थिए। तर जब हामी सरसफाइमा लाग्यौँ, पुरा गाउँ पुरै टोल सरसफाइ भयो, चाहिँ कुनै ठाउँ दिशा पनि छैन र मान्छेहरू निगरानी गरेर यसरी हेरिराखेका छन्। यो गाउँ कसरी यस्तो भयो, यो गाउँ चकाचक कसले सिकाइदियो भन्ने कुरो चाहिँ मान्छे गर्दै हिँडिराखेका छन्। सरसफाइ नभएकै कारण विगतमा विभिन्न रोगहरू लाग्ने गर्थ्यो। तर अहिले गाउँमा सफाइ अभियान चल्न थालेपछि फोहोरबाट फैलने सरुवा रोगको प्रकोप घटेको छ। गाउँ सफा भएको र रोगको जोखिम कम भएको भन्दै स्थानीय खुसी भएका छन्। आज तक दिशा नहीं देख जाए, झाड़ा पखाला लागे पहले बहुत से बहुत, अब तो बहुत सर सफाई में ध्यान लगेली तो हमरे बहुत मजा हुई बा और बहुत शरीर के अवस्था फिर हवा पानी बहुत बढ़िया हुई बा। अब पहले से तो बहुत बढ़िया लागत। यो अभियानमा स्थानीय सरकार तथा बर्दियामा काम गर्ने सामाजिक सङ्घ संस्था पनि जुटेका छन्। पालिकालाई व्यवस्थित र सफा बनाउने योजना अनुसार काम अघि बढेको बडैयाताल गाउँपालिकाले जनाएको छ। 2027 सम्म सम्पूर्ण पूर्ण सरसफाइयुक्त र नमुना टोलहरू निर्माण गरेर बडैयाताललाई स्वास्थ्यको क्षेत्रमा, सरसफाइको क्षेत्रमा त्यसलाई हामीले अत्यन्त व्यवस्थित हिसाबले पूर्ण सरसफाइका सबै आधारहरू सम्पन्न गरेर अगाडि बढाउनको लागि
नमुना टोलहरू जो निर्माण भइरहेका छन्, अहिले केही टोलहरू निर्माण भइरहेका छन्, त्यो टोलको सङ्ख्या हामीले पर्याप्त तालको सम्पूर्ण पालिकाभरि सम्पन्न गर्ने हाम्रो उद्देश्य छ र त्यसलाई हामीले त्यही उद्देश्यसहित हामीले त्यसलाई आवश्यक पर्ने कर्मचारीहरूको सङ्ख्या, बजेटको व्यवस्थापन सहित अगाडि बढाएका छौँ। बर्दियाका 8 स्थानीय तहका 75 वडा मध्ये केही गाउँहरू पूर्ण सरसफाइ उन्मुख टोल घोषणा भइसकेका छन्। नेपाल सरकारले सन् 2030 सम्ममा नेपाललाई पूर्ण सरसफाइ युक्त राष्ट्र बनाउने सङ्कल्प लिएको छ। यो अभियान सफल बनाउन नागरिक, स्थानीय सरकार, सरकारवाला निकायले सरसफाइ आफ्नै लागि हो भन्ने सोच्न सबैले बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। तमु बौद्ध सेवा समितिको 13औं अधिवेशन सम्पन्न भएको छ। काठमाडौँको अनामनगर स्थित तमु बौद्ध सेवा समितिको 13औं अधिवेशन समितिको कार्यालयमा आज सम्पन्न भएको हो। अधिवेशनले अध्यक्ष ध्रुव गुरुङ नेतृत्वको अघिल्लो टिमलाई नै पुनः 1 वर्ष निरन्तरता दिने निर्णय गरेको छ। समितिको विधान बमोजिम विशेष परिस्थितिमा पुरानो कार्य समितिको कार्यावधि पुनः 1 वर्ष थप्न सक्ने व्यवस्थाअनुसार 2 वर्ष कार्यकाल पूरा गरेको अघिल्लो समितिले 1 वर्षका लागि निरन्तरता पाएको हो। कोरोना महामारी लगायतका समस्याका कारण अध्यक्ष ध्रुव गुरुङ नेतृत्वको पुरानै समितिले थप 1 वर्षका लागि निरन्तरता पाएको प्रमुख सल्लाहकार तोरण गुरुङले घोषणा गर्नुभयो। तोरण गुरुङ, डाक्टर शेखर गुरुङ, सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ रहनुभएको निर्वाचन समितिले अघिल्लो कार्य समितिलाई नै 1 वर्षको कार्यकाल थप गर्ने निर्णय गरे बमोजिम सल्लाहकार प्रमुख तोरण गुरुङले सो घोषणा गर्नुभएको हो। अधिवेशनले संस्थाको साङ्गठनिक र आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरेको छ। कार्यक्रमका क्रममा सामाजिक दूरी लगायतका स्वास्थ्य सुरक्षाका सबै मापदण्डको पालना गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना महामारी बढ्दो, हालसम्म संक्रमित संख्या 7,46,72,000 नाग्यो, 16,57,200 बढीको मृत्यु। र प्रिमियर लिग फुटबलमा लिभरपुल शीर्ष स्थानमा, टोटनहम 2-1 गोल अन्तरले पराजित। पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। भोजपुरका किसान व्यावसायिक चिराइतो खेतीमा जुट्न थालेका छन्। रोप्न धेरै मेहनत गर्न नपर्ने तथा उत्पादन राम्रो हुने हुँदा किसानको आकर्षण बढ्न थालेको हो। तर उचित मूल्य नपाएको उनीहरूको गुनासो छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरका किसान बहुउपयोगी जडीबुटी चिराइतो व्यावसायिक खेतीमा जुटेका छन्। कम मेहनतमा राम्ररी उत्पादन गर्न सकिने भएकाले किसानको आकर्षण बढेको छ। स्थानीयले पारिवारिक रूपमै ठूलो क्षेत्रमा चिराइतो रोप्न थालेका छन्। तर उत्पादन बढे पनि मूल्य कम हुँदा चिन्ता थपिएको छ। वर्षनी मूल्य घटे पनि खेती लगाइरहेका किसानलाई बहुउपयोगी चिराइतोको एक दिन उचित मूल्य पाउने किसानको आशा छ। हाम्रो देशमा केही गरे के हुँदो रहेछ के, वहाँ गएर अर्काको देशमा गाली खाएर हरेक दुनियाँहरूको गाली खाएर 12 घन्टासम्म काम गर्नु पनि हामी 8 घन्टा नै खटेर गऱ्यौँ भने यहाँ कुरो धेरै जित्दो रहेछ। तर हामी धेरै पछि पैसा पक्रिने मान्छे पैसा खेलाउने मान्छे हुन्छौँ होइन, यो भरि चाहिँ गाह्रो हुँदो रहेछ। तर वर्षमा चाहिँ एकैचोटि आउँदो रहेछ यसमा कि डर राम्रै हुँदो रहेछ। ज्वरो, दम, रुगाखोकी, मधुमेह, पिसाब पोल्ने, पेटको आदि रोगका लागि यसका पात, डाँठ, जरा सम्पूर्ण भाग नै प्रयोग गर्न सकिने स्थानीय जानकारहरूको भनाइ छ। कृषकहरूले उत्पादन गरेको चिराइतो अहिले आफ्नै फर्मबाट प्रतिमन 6,000 का दरले बिक्री हुने गरेको छ। मनको थोरै मूल्य भए पनि अन्य बाली लगाउनुभन्दा यसको आम्दानी तुलनात्मक रूपमा राम्रै रहेको किसानहरूको भनाइ छ। सरकारको तर्फबाट सहयोग भएमा यसलाई विस्तार गर्न थप टेवा मिल्ने उनीहरूको भनाइ छ। उत्पादन त राम्रो भइरहेछ अहिलेसम्म, त्यसो पनि सरकारले केही हेरिदिने भएदेखि झन् राम्रो हुन्थ्यो। पाठशाला पनि छ अहिले, अब बिस्तारै बढाउने विचार छ। भोजपुरमा उत्पादन भएको चिराइतो भारत, चीन र बङ्गलादेशमा निर्यात हुने गरेको छ। जिल्लाको माथिल्लो भागका अधिकांश क्षेत्रमा व्यावसायिक खेती हुने गरेको चिराइतो नेपालमै प्रशोधन गर्न सक्ने व्यवस्था बने किसानले उचित मूल्य पाउने थिए। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अध्यादेश प्रकरणले नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको प्रतिवेदन उप छलफल हुन सकेन। आगामी बैठकबाट विवाद समाधान हुँदै नेताहरूको विश्वास।
7 दिनभित्र उखु किसानको रकम भुक्तानी दिने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी। काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली भोलिबाट हट्ने। सीमित सवारी साधनका कारण बढेको यात्रुको चाप घट्ने अपेक्षा। विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 7,46,72,000 नाग्यो। 16,57,000 बढीको मृत्यु। र प्रिमियर लिग फुटबलमा लिभरपुल शीर्ष स्थानमा, टोटनहम 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।